भएको निर्णय हो. अब मैले म ह्याप्पी छैन भनेर पनि केही त्यसमा फाइदा केही छैन होइन. जस्ट अब मैले कोचले चाहिँ हाम्रो कोचले चाहिँ अब एकजना मात्रै यो उनी हो फर्म्याटै हो होइन, एकजना मात्रै चुज गर्न मिल्थ्यो. त्यही भएर उहाँले एकजना चुज गर्नुभयो, म एकदम खुसी नै. यस्तो मेरो लागि सबैभन्दा ठुलो कुरा चाहिँ के हो भनेदेखि, मेरो कोचले मलाई आफ्नो टिममा फेरि नलिए पनि मैले चाहिँ नेपालको एउटा राम्रो हस्तीहरूबाट राम्रो कमेन्ट पाएँ होइन. मेरो लागि चाहिँ त्यही ठुलो कुरा हो. मलाई फेरि मेरो कोचले पनि नराम्रो कमेन्ट चाहिँ गर्नुभएको थिएन होइन, राम्रो कमेन्ट गर्नुभएको थियो. तर दुईजनामा एकजना सेलेक्ट गर्नुपर्दा चाहिँ अनि अब उसलाई सेलेक्ट गर्नुभएको. यस्तो कस्तो भनेदेखि अब अभियसली पनि त्यो सोमा म गएको भनेपछि त केही ड्रिम नै लिएर गएको थिएँ नि त. अझै म यति छिटो आउट हुन्छु जस्तो चाहिँ लागेको थिएँ होइन, तर छिटै आउट भएँ अनि त्यही भएर दुःख लागेको हो. अनि अब अभियसली पनि अब ठुल्ठुलो सपना त जसले पनि देखिहालेको हुन्छ होइन, यदि यो सोमा नगएको भयो भने सपना त ठुलै छ मेरो. अनि म त्यहाँबाट आउट भएर फेरि मेरो सपना मर्ने चाहिँ होइन, जस अलिकति पावर पनि आएको छ अहिले चाहिँ. मतलब हिँड्ने मान्छे लड्छ भने जस्तो अब के अरे लडेपछि उठ्न सकेन भने चाहिँ प्रब्लम हुने हो, नभए लडेपछि एकचोटि उठ्नै पर्छ. त्यही भएर त्यस्तो मलाई जस नराम्रो लागेको छैन. नेपालमा यस्तो द भोइस अफ नेपाल जस्तो एउटा हुन्छ नि फ्रेन्चाइज, इन्टरनेसनल फ्रेन्चाइज भित्रिनु भनेको एकदम ठुलो कुरा हो. अनि म अगाडिदेखि नै गीत गाइरहेको मान्छे, अब यसमा गएँ भनेपछि केही एक्सपेक्टेसन थियो होला मेरो पनि होइन, एकदम हाई नै थियो भनौँ न. तर बिचमा ब्याटल राउन्डमै आउट भएँ. ब्याटल राउन्डबाट आउट भइसकेपछि पनि मलाई कमेन्टहरू एकदम राम्रो राम्रो मात्रै कमेन्ट आएछ. अब अहिले म्युजिक अब हाम्रो त्यो जुन भिडियो युट्युबहरूमा आइसकेको छ द भोइस अफ नेपालको त्यो ब्याटल राउन्डको भिडियो सबैजनाले हेरेर पोजिटिभ कमेन्ट गर्नुभएको छ. एकदम धेरै खुसी लागेछ मलाई. म धेरै माथिसम्म जान्छु होला सोचेको थिएँ तर भएन. कतिले त अब यस्तो तपाईँ द भोइस अफ नेपाल नै तपाईँ हुनुपर्छ भनेर धेरैजनाले मलाई भन्नु पनि भएको थियो. उहाँहरूको कुराहरू सम्झिँदा चाहिँ नराम्रो फिल भयो अनि त्यो मोमेन्टमा बाबालाई पनि मिस गरेँ. अब कतिले त रुँदाखेरि नाटक यताउति भन्नुभयो होइन, तर नाटक पारेर कोही पनि रुन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन. जसलाई पनि त्यो भित्रको इमोसनल नै आउने हो, किनभने उहाँले आफ्नो फ्यामिली मेम्बर गुमाउनु भएको छैन. त्यही भएर उहाँहरूलाई थाहा छैन मेरो भर्खर बाबा बित्नु भएको थियो. त्यही भएर मलाई त्यस्तो नराम्रो फिल भएको. अनि अब म रुएँ किनभने मलाई नराम्रो फिल भयो, तर क्यामेराले फलो गरेर भिडियो उहाँहरूले हालिदिनु भन्थ्यो त्यो त उहाँहरूको प्रब्लम हो नि त. मैले त जस्ट मेरो इमोसनल, म एकदम इमोसनल भएँ, म एउटा कुनामा गएर रोएको थिएँ होइन. क्यामेराले फलो गरे हो, मैले क्यामेरा अगाडि आएर म रुन्छु अनि मेरो भिडियो खिच भनेर नाटक गरेर खिचेको चाहिँ होइन होइन. त्यो कुराहरूले चाहिँ मलाई चित्त बुझा छैन. त्यही किनभने अरूको फिलिङसँग त्यसरी खेलबाड गर्न चाहिँ हुन्छ जस्तो लाग्दैन. नराम्रो कमेन्टहरू पनि कति आएको थियो क्या नाटक एन त्यान भनेर, त्यो कमेन्टले चाहिँ मलाई अलिकति हर्ट भएको थियो. किनभने म मेरो फादर मेरो बाबा बित्दाखेरि मलाई त्यो स्टेजमा बाबाको देख्ने सपना भएर म रोएको हो नि त. खासमा सेलेक्ट हुँदा पनि रोएँ, आउट हुँदाखेरि चाहिँ अब त्यो गाह्रो भएर रोएँ. मैले त्यो सेलेक्ट हुँदा चाहिँ मेरो बाबालाई मिस गरेर रोएको. अनि आउट हुँदाखेरि चाहिँ मलाई अब मेरो धेरै ठुलो सपना थियो, अझ अगाडि बढ्छु होला जस्तो लागेको थियो. सेलेक्ट हुन सकिनँ त्यही भएर रोएको. द भोइस अफ नेपालमा म सेलेक्ट भएन भन्नेमा चाहिँ अब म अगाडि बढ्दै बढ्न सक्दिनँ भन्ने त होइन होइन. झन् मलाई झन् खुसी छु म त, किनभने आउट भएपछि झन् मलाई एउटा स्ट्रङ हुनेबाट ऊ भएको छ क्या. मतलब स्ट्रङ भएको छु क्या झन् धेरै म होइन. मैले अझ अगाडि धेरै गर्न सक्छु. द भोइस अफ नेपाल अगाडि बढिरहन्छ, म बाहिर आफ्नो कन्टिन्युटी दिने त हो. अब द भोइस अफ नेपालमा नि विनर भएर उनीहरू विनरहरूले कन्टिन्युटी दिन सक्नु भएन भने उहाँहरू केही गरी गुमनाम नै हुने हो होइन. तर म आउट भएँ, तर मैले कन्टिन्युटी म्युजिक इन्डस्ट्रीमा कन्टिन्युटी दिएँ भने मलाई अगाडि आउनु त कसैले पनि रोक्न सक्दैन जस्तो लाग्छ.
जस मलाई चाहिँ के लाग्छ भने एउटा ट्यालेन्ट भएको मान्छेलाई एउटा केही यसले केही गर्न सक्छ है भन्ने मान भएको मान्छेलाई चाहिँ चान्स दिनुपर्छ जस्तो लाग्छ होइन. अब कति फियर पनि हुन्छ कति अनफियर पनि हुन्छ रियालिटी सोमा. यसमा म मुछिएकै हो कि जस्तो पनि लाग्छ मलाई किनभनेदेखि ब्याटल भन्ने बित्तिकै हिजोको दिनमा उसले कस्तो गीत गायो र आजको दिनमा उसले कस्तो गीत गाइरहेको छ कम्पिटिसन भन्ने बित्तिकै नभए त कति राम्रो राम्रो गाउनेहरू पनि आउट हुनुभएको छ होइन. किनभने उहाँहरूले त्यतिखेर 100% दिन सक्नु भएन नि त ब्याटल राउन्डमा. मैले दिन सकेँ म सेलेक्ट भएँ तर मभन्दा राम्रो गाउने पनि आउट हुनुभएको छ क्या. म चाहिँ राम्रो गाउनेलाई एकदम रेस्पेक्ट गर्छु होइन. तर त्यो ब्याटलको राउन्डको दिन चाहिँ मैले नै राम्रो गाएको हो कि जस्तो चाहिँ मलाई फिल भएको थियो. तर आफ्नो आवाज अब मलाई त्यतिखेर मै नै सेलेक्ट हुनुपर्छ किनभने मैले अरू कोचहरूबाट पनि राम्रो कमेन्ट पाएँ. त्यो पाउँदा पाउँदै पनि आउट हुनु पर्दाखेरि चाहिँ एकदम नराम्रो लागेको थियो मलाई. हामीलाई सिकाउनु भयो यसरी गर्ने पर्फर्मेन्स यसरी दर्शक श्रोताहरूलाई आफूतिर तान्ने हो भनेर सिकाउनु भयो. तर मेरो अपोजिट साथीले गर्नु भनेर पनि म चाहिँ सेलेक्ट हुनुभयो. तर मलाई जुन च्यालेन्ज मलाई दिनुभएको थियो त्यो च्यालेन्ज एक्सेप्ट गर्दै मैले त्यति धेरै आफूलाई हुन्छ नि मोटिभेट गरेर त्यत्रो प्रेजेन्ट गर्दाखेरि पनि सेलेक्ट नहुँदाखेरि चाहिँ मलाई एकदमै धेरै चित्त दुखेको थियो. यु हेभ अ यो लहर यो साँझ तिमीलाई यो हावा यो लहर यो साँझ तिमीलाई यो धरती यो आकाश रमझम तिमीलाई तर तिम्रो नाम के हो रेली माई रेली माई रेली माई लौरे दैको रेली माई रेली माई रेली माई रेली माई रेली माई लौरे दैको रेली माई रेली माई. पहिला सुरुमा मलाई जस्तै पहिला फर्स्ट नेपाल सिजन आउँदाखेरि चाहिँ सबैजनाले के भन्नुभएको थियो भने तिमी नेपाल आइडलमा जसरी जानुपर्छ यस्तो राम्रो आवाज भएको मान्छे अगाडि आउन सकिरहेको छ होइन तिमी जानुपर्छ. मैले अलरेडी पहिल्यै गीत निकालिसकेको मान्छे होइन अनि मलाई खासै जान मन चाहिँ थिएन. तर अब मेरो विली सरहरूले चाहिँ मलाई हुन्छ नि तपाईँ जानैपर्छ भनेपछि चाहिँ अनि म नेपाल आइडलमा जान्छु भनेर सोचेर प्लान गरेर बसिरहेको मान्छे एक्कासी दब भयो सब नेपाल आयो होइन. अनि डिजिटल अडिसनमा ल म पनि एकचोटि दिनु पऱ्यो भनेर भने म डिजिटल अडिसनमा सेलेक्ट भएपछि मैले नेपाल आइडलतिर ध्यानै दिनँ. मैले द भोइसमै अनि डाइरेक्ट भेटियो जीवनको मोडमा अब छुट्न चाहन्न. मेरो एउटा मात्रै एल्बम हो. त्यसपछि मैले अरू अरूको गीतहरू गाइरहेको थिएँ. मलाई अफर्सहरू आउँथ्यो म गाउँथेँ. घर भेटी बा भन्ने सिरियल सबैले सुन्नुभएको होला सायद. हो त्यसमा मैले 2-3 एपिसोड पहिल्यै गरेको थिएँ होइन. म त्यतिखेर धेरै सानो थिएँ. मलाई जस राम्रो भएर मलाई तिमी गर ल भनेर भन्नुभएको थियो. मैले 1-2 एपिसोड गरेँ अनि मलाई क्यामेरा फेस गर्नलाई चाहिँ प्र्याक्टिस हुन्छ भनेर मलाई नलेज हुन्छ भनेर चाहिँ मैले गरेको थिएँ. अहिले चाहिँ अब मलाई इन्ट्रेस्ट छैन किनभने म म्युजिकमै केही गर्छु भनेर उहाँ गाउँदेखि अब भनौँ न उदयपुर गाईघाटदेखि यहाँसम्म आएको छु. त्यही भएर मलाई त्यस्तो धेरै इन्ट्रेस्ट चाहिँ छैन. तर भोलिको दिनमा चाहिँ आफ्नै म्युजिक भिडियोमा चाहिँ देख्न सक्नुहुन्छ. एउटा राम्रो प्रोजेक्ट एकदम मलाई त्यसले प्लस पोइन्ट हुन्छ र एउटा राम्रो गर्छ भने म एक्टिङ पनि राम्रै गर्छु. मलाई म्युजिकलीमा फलो गर्नु होला किनभने हेर्नु होला म एक्टिङ राम्रो गर्छु. नाम छ त्यसमा तपाईँको म्युजिकली? सिङ्गर अप्सरा घिम्रे छ हजुर. अनि छ मलाई धेरैले फलो गर्नुभएको छ धेरैले डुएट पनि गर्नुभएको छ. त्यही म्युजिकलीबाट धेरै फेमस पनि भएको छ. तेनु लखा तू छुपा के रखा अखा ते सजा के तू है मेरी वफा र कपड़ा बना के मैं तेरे लैया यार तेरी नजर में नई सी अदा है नया सा नशा भी घुला है. यसमा घिमिरेर मलाई चाहिँ जस घिमिरे घिमिरेले त हल्का मजा यस्तो यस्तो दियोस् राम्रो कमेन्टहरू आउँछ राम्रै छ मेरो म्युजिकलीमा पनि. अनि जस अब कम्पेयर गरिदिनु भएको छ म्युजिकली क्विन हो नि त रेसमा त अनि उहाँसँग पनि कम्पेयर गरिदिनु भएको छ. त्यही भएर जस राम्रै छ एक्चुली हजुरहरूले फलो गरेर हेरिदिनु होला. मेरो फर्स्ट एल्बमको फर्स्ट सङ चाहिँ म्युजिक भिडियो गरेको थिएँ मैले. म त्यही गीत थोरै गाएर सुनाइदिन चाहन्छु. छोड्न सकिन साथ तिम्रो माया पाएपछि तोड्न चाहिन बाचाहरू कसम खाएपछि कसम खाएपछि कसम खाएपछि.
म हतार चाहिँ गर्दिनँ होइन, किनभनेदेखि मलाई अब मेरो लागि अझ च्यालेन्ज थपिएको छ, किनभने अब मैले गीतहरू लिएर आउँदा बेस्ट लिएर आउनुपर्छ किनभने हजुर, अनि त्यसपछि अब एक्सपेक्टेसन पनि हाई छ सबैको होइन, अब राम्रो गर्छ भन्ने, त्यही भएर म ढिलो गर्छु तर ल्याएँ भने चाहिँ बेस्ट नै लिएर आउनेछु। मलाई स्ट्रङ कन्टेस्टेन्ट यो नै भन्ने लागेकै छैन क्या, किनभनेदेखि यति राम्रो राम्रो आर्टिस्टहरू हुनुहुन्छ होइन, म कसैलाई पनि जजमेन्ट जज गर्न सक्दिनँ क्या होइन, किनभनेदेखि त्यहाँ मभन्दा ठुल्ठुलो मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई सिकाउनको लागि, मैले भने त मैले म अझ अगाडि बढ्न पाएको भए उहाँहरूबाट मैले धेरै कुरा सिक्ने मौका पाउँथेँ होइन, अब उहाँ उसले नै जित्छ भन्ने त मलाई छँदै छैन, किनभनेदेखि कम्पिटिसन हो, जे पनि जहाँ जतिखेर जसले पनि जित्न सक्छ होइन, मेरै टिमबाट मेरै कोचको टिमबाट जित्छ भन्ने पनि छैन, तर फर्स्ट सेकेन्ड थर्ड फोर्थ चाहिँ एक एकवटा टिमबाट हुने हो, त्यो चाहिँ मलाई यति कुरा चाहिँ नियम चाहिँ थाहा छ। राम्रो गाउनलाई पनि आउट गर्नुपर्छ, तर त्यति म यति मात्रै भन्न चाहन्छु कि जुन टाइममा कम्पिटिसनमा जसलाई उतार्यो त्यो टाइममा राम्रो गाउने मान्छेलाई चाहिँ अगाडि ल्याउनु, किनभने उहाँहरूले त्यति गर्नको लागि कति मिहिनेत गरेको हुन्छ होइन, जस्ट राम्रो गाउनेलाई अगाडि बढाइदिनु होला, किनभने जो राम्रो गाउँछ त्यही मान्छे चाहिँ विनर हुनुपर्छ भन्ने मेरो धारणा हो, किनभने हाम्रो रियालिटी सोहरूमा प्रायः राम्रो गाउने भन्दा पनि अलिकति भोटिङ धेरै आउने, अलिक धेरै जनताको माया पाएर भोट, अब कतिले त कति खर्च लगानी गरेर भोट गर्नुहुन्छ नि त, त्यो होइन खासमा, राम्रो गाउने चाहिँ विनर हुनुपर्छ जस्तो लाग्छ मलाई, म्याक्सिमम् त्यही नै छ, किनभने अब जोसँग पैसा हुन्छ उहाँहरूले पैसा खर्च गरेर भोटिङ गर्नुहुन्छ, अनि अब आफ्नो राम्रो भन्दा यहाँ हाम्रोलाई सपोर्ट गर्ने चलन छ होइन, भोलि गएर यदि मैले कुनै टाइममा म जज हुने मैले मौका पाएँ भनेदेखि चाहिँ म चाहिँ राम्रोलाई नै चाहिँ सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ क्या, मैले मेरो चाहिँ कहिले पनि पक्षपात हुन्छ जस्तो लाग्दैन, मलाई त आफूले यो देख्दा भोगिसकेँ नि त, अनि त्यो आफूलाई त्यो ठाउँमा राखेर हेर्छु क्या म अहिले चाहिँ हुन्छ नि, अनि मैले म यो राउन्डमा आउट हुँदाखेरि मलाई दुःख पनि त्यति लागेको छैन, तर मैले को मान्छेसँग गाउँदाखेरि आउट भएँ भन्ने कुरा, र मैले राम्रो गाउँदा गाउँदै आउट भएकोले चाहिँ मलाई नराम्रो लागेको, नभए मभन्दा धेरै राम्रो राम्रो गाउनेहरू सेलेक्ट हुनुभएको छ, म त्यसमा एकदम खुसी छु, मैले भोलि गएर द भोइस अफ नेपाल हेर्दाखेरि चाहिँ राम्रो सिङ्गरहरू हेर्न पाउँछु, त्यही भएर तिमी एकदम राम्रो सिङ्गर हो, अगाडि बढ्दै जाऊ, तिमी सनुप सर अब उहाँ कोच त मलाई सपोर्ट गरिहाल्नुहुन्छ, उहाँले के भन्नु तिमी सधैँ हामी मेरो टिममा रहनेछ, हाम्रो अहिले पनि हाम्रो कुरा हुन्छ, हाम्रो टिमको हामी मलाई टिम हाम्रो ग्रुप च्याट हुन्छ जहिले पनि होइन, हाम्रो एकदम राम्रो हाम्रो टिममा एकदम सबैजना राम्रो हुन्छ, 12 थियो, किनभने हाम्रो चाहिँ कस्तो भने अब यो राउन्डबाट त भोटिङ राउन्ड हो नि त, तर यो चाहिँ नेपाल आइडल जस्तो 2-3 4-7 पार गरेर जब बल्ल स्टार्ट हुने होइन क्या यहाँ चाहिँ भोटिङ, के अरे ब्लाइन्ड अडिसन त्यसपछि ब्याटल राउन्ड पछि भोटिङ सुरु हो, अनि हजुर, अनि त्यही भएर चाहिँ यो टप मतलब टप 12 नै परेको हो नि त कोचको त, 12 हाम्रो 12 हुन्छ हाम्रो टिममा एउटा टिममा, अनि जे होस् मलाई राम्रो लागेको छ द भोइसमा आएर यति यहाँसम्म आउनु भनेकै धेरै ठुलो कुरा हो, मैले चाहिँ पहिलादेखि अब हुन्छ नि अब रेडियोहरूमा अब हाम्रोतिर उता रेडियो टिभीहरूमा चाहिँ बढी अब अन्जु दिदीको गीतहरू सुन्दै आएँ होइन, मलाई चाहिँ उहाँकै गीतहरू एकदम राम्रो लाग्छ, अनि उहाँको आवाज क्वालिटीहरू उहाँले सिकेर आउनुभएको हो, त्यही भएर उहाँबाट चाहिँ मैले धेरै कुरा सिक्ने मौका पाउँछु भनेर चाहिँ मलाई अन्जु पन्त दिदी एकदम राम्रो लाग्छ। अधेरी जस्ते जुन बिनाको पधेरी जस्ते पानी बिनाको, अधेरी जस्ते जुन बिनाको पधेरी जस्ते पानी बिनाको, तिमी न भाई मेरो जिंदगानी, नानी बिना को आखा जसते नानी बिना को, अधेरी जसते जून बिना को पधेरी जसते पानी बिना को। दही भए भन्ने गीत आएपछि चाहिँ मलाई उहाँमा हुन्छ नि, मैले त्योभन्दा अगाडि चाहिँ खासै अब उहाँको गीतहरू सुनेको थिइनँ होइन, त्यसपछि चाहिँ सनुप सर भनेपछि उहाँले धेरै म्युजिकलाई बुझेर आइसकेको भनेर चाहिँ म उहाँ आउनुभएको भनेर चाहिँ एकदम राम्रो लागेको मलाई, अनि मैले उहाँको त्यो गीत सुनेपछि चाहिँ अब मेरो दुईजना कोच घुम्नुभयो होइन, दुईजना कोच घुमिसकेपछि चाहिँ मलाई कसलाई चुज गर्ने भन्दाखेरि मेरो दिमागमा उहाँ नै आउनुभयो, म त्यही भएर उहाँलाई चुज गरेँ, उहाँ पनि धेरै खुसी हुनुभएको थियो किनभने मेरो सुरमा ट्रन नै उहाँ हुनुभएको थियो क्या मेरो गीतमा चाहिँ, अनि त्यही भएर मलाई उहाँसँगै जाम जस्तो लागेर गएको, तर अहिले आएर म आउट भएँ, तर
मसँग कम्पिटिसन गर्ने मेरो साथी सायद उहाँलाई सायद राम्रो लाग्थ्यो होला, मतलब उहाँको आवाज उहाँलाई मभन्दा बेटर लाग्यो होला, त्यही भएर ऊ सेलेक्ट भयो. तर उहाँले मलाई सेलेक्ट गर्नुभएको भए चाहिँ म आगामी दिनमा उहाँलाई प्रुभ गर्थेँ कि उहाँले मिस्टेक चाहिँ गर्नु भएन भनेर, होइन. तर मलाई चान्सै पाइनँ मैले. दुःख त अभियसली पनि लागिहाल्छ नि. मलाई प्रदीप खड्का मनपर्छ. हजुर, प्रदीप खड्का किन मनपर्छ भने उसलाई मैले ऊ नचल्दादेखि नै मैले उसलाई चिनेको हो क्या. मैले उसलाई चिनेको पनि छु होइन, अनि एकदम मेहनती मान्छे. त्यही भएर मलाई प्रदीप खड्का चाहिँ एकदम मनपर्छ. मलाई कहिले पनि मलाई यही हिरो मनपर्छ भन्ने कहिले पनि थिएन होइन. म जसको पनि अलिकति राम्रो एक्टिङ गरेको, कसैले एक्ट गरेको राम्रो लाग्यो भने म फिल्म हेर्ने हो, फलो गर्ने होइन. तर अहिलेको टाइममा चाहिँ मलाई प्रदीप खड्का चाहिँ मेरो लागि एकदम मलाई एकदम धेरै मनपर्छ. त्यो फिल्म खेल्छु भनेर त मैले सोचेकै छैन हो. मलाई फिल्मको लागि पहिला पनि धेरै अफर आएको होइन, तर म आफैले कहिले पनि त्यो कुरालाई अलिकति वास्तै गर्ने क्या, बेवास्ता गरिदिएँ होइन. अब प्रोग्रामहरूको लागि कति अफर आउँदा त म किनभने मलाई आफ्नो गीतमा चाहिँ स्टेजमा गएर भोलि गएर मैले त्यहाँनिर गएर चाहिँ म हेलो नमस्ते म अप्सरा घिमिरे भनिरहनु नपरोस् क्या. जाने बित्तिकै अप्सरा आयो भनेर उहाँले चिनिदिनु भयो भने त गीत मार्फत चिनिन चाहन्छु. कुनै यस्तो गीत आओस् जुनले चाहिँ मलाई चिनाओस् होइन. त्यही भएर म आफूलाई जे राइट लाग्छ त्यही कुरा फलो गर्ने हो जहिले पनि. प्लेब्याक सिङ्गिङको लागि मेरो भोइस एकदम राम्रो छ भनेर भन्नुहुन्छ जसले पनि होइन. सबै हिरोइनहरूमा म्याच गर्छ भन्नुहुन्छ. मलाई सबै मनपर्छ, साम रागी, रेखा थापा, सबै उनीहरू पुरानो पुरानो सिङ्गरहरू सबैले मेरो सबैकोमा सुट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ. म त एउटा सिङ्गर हो नि त, मैले चुज गर्नै पाउँदिनँ किनभने मलाई भोलि गएर कुनै फिल्मको लागि अफर आयो भने, कुनै फिल्ममा मैले गीत गाउनु पऱ्यो भनेदेखि मैले अब गएर मैले यो हिरोइनमा मेरो भोइस सुट हुँदैन भन्न त मिल्दैन नि त. किनभने उहाँहरू आफैले मलाई अप्सराको भोइस चाहिँ प्लेब्याकको लागि ठिक छ है भनेर उहाँहरूले मलाई बोलाउनुहुन्छ र म गाउनु पर्छ भने त म अभियसली पनि म एउटा सिङ्गर भएको नाताले म गीत गाउँछु. तर गीत चाहिँ बरु कस्तो छ भनेर त्यो चाहिँ बरु भनिसक्यो. किनभनेदेखि कस्तो गीत छ त्यो भनेर बरु मैले त्यो चाहिँ सोच विचार गरेर गाउन सक्छु. तर को हिरोइन छ भनेर सेलेक्ट गर्न चाहिँ मिल्दैन. म आउट नहुँदादेखि नै आएको थियो होइन, तर मैले आउन मिल्दैन भनेर भने किनभने हाम्रो एग्रिमेन्ट हुन्छ, हामीले निस्किन हामीले जबसम्म म आउट हुँदैन तबसम्म हामीले अरू अरू सोहरू गर्न मिल्दैन. तर हिजोको दिनमा सबलाई थाहा भयो, त्यसपछि फोन कल मेसेज देश विदेशबाट, त्यो त अभियसली पनि फोन मेसेज प्रोग्रामहरूको लागि त एकदमै धेरै, अनि त्यसपछि इन्टरभ्यूहरू पनि अब आइरहेछ. अब हजुरले पनि मलाई कल गरेर बोलाएरै म पनि आएको होइन. त्यस्तै त्यस्तै बिजी छु अहिले, एकदम टाइट हुँदो रहेछ सेड्युल यो बिजी यस्तो भएपछि चाहिँ. अनि आज चाहिँ यसो मैले फिल गरेको एमजी मैले त कस्तो हुन्छ नि कस्तो म्यानेजै गर्न सकिरहेको छैन क्या. इन्टरभ्यू तिन चार ठाउँमा एकदमै एकदमै टाइम पनि दिनु पऱ्यो किनभने फेरि मैले टाइम दिन भनेदेखि यहाँ ठुलो भयो टाइपको पनि हुन्छ नि त मलाई. अनि आफूलाई चाहिँ आफ्नो मान्छेहरू आफूलाई सपोर्ट गर्ने मान्छेलाई सधैँ आफूसँग राखिराखौँ भन्ने लाग्छ क्या. प्रोग्रामहरूको लागि अफर आइरहेछ, सायद अब राम्रो राम्रो प्रोग्रामहरूको लागि आयो भनेदेखि सायद प्रोग्रामहरूमा बिजी हुन्छु, कि त नभए त म क्लास र एउटा गीत राम्रो गीत निकाल्नलाई नै ऊ गरिरहेको छु, बिजी छु अहिले. मैले त्यसैमा चाहिँ अलिकति फोकस गरिरहेको छु किनभने मेरो हिजो अस्तिको देहाई टिममा तर हाम्रो चार पाँच दिन अगाडि नै सुट भइसकेको हुन्छ होइन. मलाई थाहा थियो म आउट भइसकेँ भनेर. त्यही भएर मैले अरू अरू गीतहरूको लागि अब मलाई रोकिएर बसेको गीतहरूलाई कन्टिन्युटी दिइरहेको छु. अनि मेरो दुई तिनवटा गीतहरू आउँदैछ, सरप्राइज छ, एकदम राम्रो गीत आउँदैछ. म जतिसम्म सक्दो चाहिँ म म्युजिकमै केही गर्ने कोसिस गर्छु होइन. म्युजिक त म भोलि गरेँ, म्युजिक त कन्टिन्युटी मेरो भइ नै हाल्छ, तर साइडमा चाहिँ के गर्ने भन्ने चाहिँ अहिले सोचेको छुइनँ. तर अब एउटा न एउटा प्लानिङ त होला नि बिस्तारै. एकदम राम्रो कमेन्टहरू आएरै आज म यहाँ छु. उहाँहरूको माया साथ बिना त म केही पनि छैन होइन. मैले हिजो सबैजनालाई एउटा स्ट्याटस लेखेर आफ्नो फोटो अपलोड गरेर पनि सरी सबैलाई भनिसकेँ किनभने मबाट धेरै एक्सपेक्टेसन थियो उहाँहरूको होइन. मेरो हातमा पनि थिएन हजुर, के अरे मैले जस्ट आफ्नो बेस्ट दिने हो, अब मेरो हातमा हुँदैन त्यो, मैले म सेलेक्ट हुने नहुने होइन. म आफ्नै गीत गाउँछु, मेरो मनसुन एल्बमकै गीत हो, त्यो चाहिँ अब हल्का आधुनिक प्याटर्नकै छ होइन. कि माया लाउँदैन लाउनु हो, कि माया लाउँदैन लाउनु, लाएपछि जुनीभरि माया नमार्नु, कि कसम खाँदैन खानु, कि कसम खाँदैन खानु, खाएपछि मर्नु बरु बोली नफेर्नु, खाएपछि मर्नु बरु बोली नफेर्नु. म केही भएको छैन, अझै मेरो आवाज छ मैसँग, दुखी नहुनु होला. म अझै धेरै राम्रो राम्रो गीतहरू लिएर आउँछु. सायद द भोइसमा भएको भए अझ कति महिना उतैतिर अब अड्केर बस्नु पर्थ्यो होइन. अब झन् म फ्री भएको छु, म अझ राम्रो राम्रो गीतहरू लिएर आउनेछु. हजुरहरूले माया सपोर्ट गरिदिनु होला, म चाँडै नै हजुरहरूको ठाउँ ठाउँमा प्रोग्राम लिएर आउन पाऊँ हजुरहरूको माया र सपोर्टले गर्दा.